राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचार। नेपालमा कोरोना संक्रमणको जोखिम बढ्दो, थप 16 जनाको मृत्यु, 1154 जनामा संक्रमण। मन्त्रीमण्डल पुनर्गठन गर्ने नेकपाको तीव्र तयारी, कसलाई मन्त्री बनाउने भन्ने बारे अध्यक्षद्वयको गृह कार्य। विज्ञापन ऐन स्वीकृत भएको 11 महिना बितिसक्दा पनि कार्यान्वयन भएन। कार्तिक 7 गतेसम्ममा क्लिन फिट लागू गर्न संसदीय समितिको निर्देशन। 6 महिनापछि भारतको प्रतिष्ठित ताजमहल सर्वसाधारणलाई खुल्ला, बेलायतमा भने कोरोना संक्रमण बढ्ने अनुमान। र कञ्चनपुरमा सुविधा सम्पन्न कबड्डी प्रशिक्षण भवन निर्माण, चौरमा प्रशिक्षण गर्नुपर्ने बाध्यताको अन्त्य। अब पूरा समाचार। नेपालमा कोरोना भाइरसबाट थप 16 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3 महिला र 13 पुरुष गरी 16 जनाको कोरोनाबाट मृत्यु भएको हो। मन्त्रालयका अनुसार झापामा 72, सुनसरीमा 49, पर्सामा 88, भक्तपुरमा 84 र 62 वर्षीय पुरुषको मृत्यु भएको हो। यस्तै काठमाडौँमा 58 र 73 वर्षीय, मकवानपुरमा 68, ललितपुरमा 61, चितवनमा 55, रूपन्देहीमा 67, बाँकेमा 50 र 59 वर्षीय पुरुषको कोरोनाबाट मृत्यु भएको हो। त्यस्तै मकवानपुरमा 17, ललितपुरमा 58 र दोलखामा 52 वर्षीय महिलाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 427 पुगेको छ। आज 1154 जनामा संक्रमण देखिएको छ। 9533 पीसीआर परीक्षण भएकोमा 418 महिला र 736 जना पुरुषमा संक्रमण देखिएको छ। काठमाडौँमा 538, भक्तपुरमा 74 र ललितपुरमा 62 जनामा संक्रमण देखिएको छ। आजको पीसीआर 9533 गरी जम्मा 9,23,823 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको संख्या 1154 रहेको छ। कुल संक्रमितको संख्या 65,276 पुगेको छ। सक्रिय संक्रमितको संख्या 17,611 रहेको छ भने आज 1,005 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। हालसम्म 47,238 जना उपचारपछि निको भएका छन्। कोरोना जितेर घर फर्किएका नवलपुरका सर्वसाधारण नागरिकले कोरोना महामारी विरुद्ध स्वयंसेवी अभियान थालेका छन्। उनीहरूले होम आइसोलेसनमा बसेका संक्रमितहरूलाई सहयोगको अभियान थालेका हुन्। नवलपुरको कावासोती नगरपालिकाका सर्वसाधारण नागरिक कोरोना मुक्त भएर घर फर्किएपछि कोरोना विरुद्धको अभियानमा लागेका छन्। कोरोना संक्रमितको परिवार र संक्रमण देखिएको ठाउँमा हुने गरेका दुर्व्यवहार र अमानवीयताको विरुद्ध उनीहरूले आवाज उठाउन सुरु गरेका छन्। यो कोरोना निसंक्रमण अभियान कोरोना संक्रमणमा परेर निसंक्रमित भएर फर्किएपछि हामीले भोगेका अनुभवको आधारमा, हाम्रा परिवारका सदस्यहरूले भोगेको तितो अनुभवको आधार पछिल्लो समय समुदायमा संक्रमण फैलिने दर बढेपछि होम आइसोलेसनमा बस्नु परेका संक्रमितलाई हौसला प्रदान गर्न परामर्श र अनुभव साटासाट सहित संक्रमितका लागि सहयोग अभियान थालिएको हो। विभिन्न देशहरूमा रहनुभएका कावासोती निवासीहरूले पनि आर्थिक रूपबाट सहयोग गरिराख्नु भएको छ र विशेष गरेर स्थानीय क्षेत्रमा रहनुभएका विभिन्न उद्योगी व्यापारीहरूले यो अभियानमा चाहिने सामग्रीहरू स्वतस्फूर्त रूपबाट आफूहरू नै लिएर आएर दिनुभएको छ। जस्तो विदेशमा रहनुभएका यादव केसीले 32,000, माछापुछ्रे बैङ्कको ब्रान्च म्यानेजर शेषराज पोखरेलले 10,000 दिनुभएको छ। यसरी प्राप्त पैसालाई चाहिँ अपुग सामग्रीहरूलाई हामीले खरिद गरिएको छ। स्वतः स्फूर्त अभियानमा लागेको स्वयंसेवी समूहलाई कावासोती नगरपालिकाले पनि स्वयंसेवकका रूपमा सक्रिय सहभागिताका लागि निर्णय गरेर अभियानमा लाग्न आग्रह गरेको छ। जसलाई कोरोना लागेर जो साथीहरू रजरको कोरोना अस्पतालमा हुनुहुन्थ्यो र उहाँहरू निको भएर आइसकेपछि अहिले एउटा हामीले कावासोती नगरपालिकाबाट कोरोना भएका जो होम आइसोलेसनमा बसेका साथीहरूलाई हामीले उहाँहरूलाई चाहिँ भेट्ने र उहाँहरूलाई चाहिँ हामीले चाहिँ यो कोरोनाको बारेमा जानकारी गराउने
र उहाँहरूसँग परामर्श गर्ने काम भइरहेको छ। संक्रमण मुक्त भएर फर्केकाहरूले थालेको यो अभियानलाई सामाजिक रूपमा सकारात्मक ढङ्गले हेरिएको छ। अभियानमा व्यक्तिगत संस्थागत सहयोग जुट्ने क्रम बढिरहेको छ। नवलपुरबाट खगेन्द्र पराजुलीको रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच बालुवाटारमा छलफल भएको छ। भोलि हुने सचिवालय बैठकको कार्यसूचीबारे केन्द्रित भएर अध्यक्षद्वयबीच छलफल भएको अध्यक्ष दाहालका प्रेस सल्लाहकार विष्णु सापकोटाले जानकारी दिनुभयो। आइतबार बसेको सचिवालय बैठकको कार्यसूचीको पहिलो नम्बरमा मन्त्रीमण्डल पुनर्गठनको विषय थियो। दुई अध्यक्षबीच आज भएको भेटघाटमा भावी मन्त्री कसलाई बनाउने बारेमा गृह कार्य भएको बताइएको छ। मंगलबार दिउँसो 12:30 बजेका लागि बालुवाटारमा बोलाइएको सचिवालय बैठक अघि दुई अध्यक्षबीच बालुवाटारमा भएको गोप्य भेटघाटलाई महत्त्वका साथ हेरिएको छ। सत्तारूढ नेकपाको सचिवालय बैठकमा पहिलो पटक मन्त्रीमण्डल पुनर्गठनको एजेन्डामा प्रवेश गरेको छ। यसैगरी अध्यक्षद्वय केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहालले एकल निर्णयले मन्त्रीहरूको नियुक्ति र हेरफेर हुने गरेको थियो। आइतबारको नेकपा सचिवालय बैठकमा छलफलको मुख्य एजेन्डा नै मन्त्रीमण्डल पुनर्गठनको विषय बन्यो। प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीले पुरै मन्त्रीमण्डल पुनर्गठन गर्ने पहिलो चरणमा मन्त्री भएकाहरूलाई मात्र हटाउने वा कार्यक्षमता कमजोर भएकालाई हटाउने भन्ने मापदण्ड निर्धारण गर्नुपर्ने बताउनु भएको थियो। नीतिगत रूपमा पुनर्गठनका लागि सचिवालयले सुझाव दिए पनि व्यक्तिको नाममा भने प्रवेश गरेको छैन। मन्त्री परिषदको पुनर्गठन गर्ने भनिसकेपछि अब यो सरकारलाई वा मन्त्री परिषदलाई अझ प्रभावकारी बनाउँदाखेरि कसरी गर्ने भन्ने विभिन्न कोणबाट छलफल भएका छन्। प्रधानमन्त्री ओलीले अहिले महत्त्वपूर्ण दुई मन्त्रालय अर्थ र सञ्चार, सूचना तथा प्रविधि मन्त्रालय हेर्नुभएको छ भने भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमाङले शहरी विकास मन्त्रालयको जिम्मेवारी लिनुभएको छ। 2074 साल फागुन 3 गते दोस्रो पटक सरकारको नेतृत्व लिनुभएका प्रधानमन्त्री ओलीले 2.5 वर्षमा 12 पटक मन्त्रीमण्डल हेरफेर गर्नुभएको छ। जसरी हुन्छ सरकारलाई अझ प्रभावकारी बनाउने र सामाजिक न्यायसहितको समृद्धि हासिल गर्ने लक्ष्यलाई अगाडि बढाउने सन्दर्भमा विभिन्न कोणबाट विभिन्न विकल्पहरूमा छलफलहरू भएका छन्। आइतबार पेरिस डाँडामा बसेको सचिवालय बैठकले मन्त्रीमण्डल पुनर्गठनमा सदस्यहरू एकमत देखिए पनि त्यसको खाका बन्न बाँकी रहेको छ। नेकपाको बाँकी कार्यसूचीमा पार्टी एकताका बाँकी काम टुङ्ग्याउने संवैधानिक निकायमा बाँकी नियुक्तिका विषयमा छलफल गर्ने एकता महाधिवेशन तयारीको काम गर्ने लगायत छन्। मंगलबार फेरि बालुवाटारमा सचिवालय बैठक बस्दैछ। क्यामेरा ब्युरोका साथ अभिषेक सापकोटा, काठमाडौँ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापति शेरबहादुर देउवाले पार्टीलाई सङ्कटतिर धकेल्न खोजेको आरोप लगाउनु भएको छ। वरिष्ठ नेता पौडेलले महाधिवेशनको विषयलाई टारेर सभापतिले पार्टीलाई सङ्कटतिर धकेल्ने कोसिस गरिरहेको बताउनुभयो। एकै महिनामा सम्पन्न हुन सक्ने समायोजनको काम कतिपय जिल्लामा 1 वर्ष बितिसक्दा पनि सम्पन्न नगराएको भन्दै वरिष्ठ नेता पौडेलले आक्रोश व्यक्त गर्नुभएको छ। वरिष्ठ नेता पौडेलले समायोजन नै नभएपछि क्रियाशील सदस्यता नवीकरण र वितरण रोकेर अहिले महाधिवेशन नै अन्यलमा पर्ने स्थिति पैदा भएको उहाँको जिकिर छ। पौडेलले असाधारण परिस्थिति उत्पन्न हुँदा केन्द्रीय कार्य समितिको अवधि बढीमा 1 वर्षसम्म बढाउन सक्ने व्यवस्था भएको स्मरण गर्दै उहाँले विधानतः आउँदो फागुनपछि वर्तमान कार्य समिति स्वतः समाप्त हुने संकेत गर्नुभएको छ। संसदीय समितिले आगामी कार्तिक 7 गतेसम्म विज्ञापन बोर्ड गठन गरी क्लिन फिड लागू गर्न सरकारलाई निर्देशन दिएको छ। राष्ट्रपतिबाट प्रमाणित भई कार्यान्वयनको चरणमा रहेको विज्ञापन नियमन गर्ने ऐन 2076 अनुसार आगामी कार्तिक 7 भित्र विज्ञापन बोर्ड गठन गरी क्लिन फिड लागू गर्न समितिले सरकारलाई निर्देशन दिएको हो। संसदको विकास तथा प्रविधि समितिले 2077 कार्तिक 7 गते भित्र बोर्ड गठन गरी ऐनको दफा 6 अनुसार डाउनलिङ्क अनुमति लिएर नेपालमा प्रसारण रहेका टिभी च्यानलहरूलाई विज्ञापन रहित बनाउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। विज्ञापन रहित हुन नसक्ने च्यानलहरूको प्रसारण रोक्न मन्त्रालयले बनाएका कार्ययोजना 15 दिनभित्र समितिमा पेश गर्न पनि निर्देशन दिएको समिति सभापति कल्याणी खड्काले बताउनुभयो।
विज्ञापन रहित हुन नसक्ने विदेशी टेलिभिजनको प्रसारण रोक्न त्यहाँ मन्त्रालयले के कस्तो कार्ययोजना बनाएको छ, साथै यो ऐनको कार्यान्वयनबाट नेपालमा कतिवटा विदेशी च्यानलहरू रोकिने अवस्थामा रहेका छन् र यसले पार्ने सकारात्मक र नकारात्मक प्रभावका बारेमा मन्त्रालयको धारणा 15 दिनभित्र समितिमा पठाउन सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ। ऐन कार्यान्वयनमा आएपछि विदेशी च्यानलहरूको प्रसारण रोकिँदा पर्ने सकारात्मक र नकारात्मक प्रभावको बारेमा पनि मन्त्रालयको धारणा पनि 15 दिनभित्र पेश गर्न समितिले निर्देशन दिएको छ। समितिमा आज विज्ञहरू र सञ्चार मन्त्रालयका पदाधिकारीहरूसँगको छलफलपछि स्वदेशी टिभीलाई प्रवर्धन गर्ने उद्देश्यले विदेशी टिभीको प्रसारणमा नेपाली विज्ञापन नराख्न पनि निर्देशन दिएको छ। विज्ञापन क्षेत्रको नियमन गर्न विज्ञापन ऐन 2076 जारी भए पनि कार्यान्वयनमा ढिलाइ भएको छ। ऐन स्वीकृत भएको 11 महिना बितिसक्दा पनि अपेक्षाकृत रूपमा काम हुन नसक्दा विदेशी च्यानलहरूलाई विज्ञापन रहित क्लिन फिड बनाउने कुरामा आशंका पैदा भएको छ। संसदका दुवै सदनबाट पारित भई राष्ट्रपतिबाट 2076 साल कार्तिक 8 गते स्वीकृत भएको विज्ञापन ऐन हालसम्म कार्यान्वयनमा आउन सकेको छैन। उक्त ऐन तुरन्त प्रारम्भ हुने व्यवस्था छ। ऐनले 2073 साल कार्तिक 7 गतेको मन्त्री परिषदबाट स्वीकृत विज्ञापन रहित नीतिको कार्यान्वयन गर्ने व्यवस्था गरेको छ। उक्त नीति 2074 साल श्रावण 1 गतेबाट लागू हुनुपर्नेमा विभिन्न पक्षको विरोधका कारण लागू हुन सकेको थिएन। नीति कार्यान्वयनमा आउन नसकेपछि सरकारले विज्ञापन ऐन 2076 ल्याएको हो। ऐन स्वीकृत भएको 11 महिना बितिसक्दा पनि कार्यान्वयनमा आउन सकेको छैन। सरकारले भने विज्ञापन बोर्ड गठनका लागि नियमावली यही हप्ताबाट कार्यान्वयनमा ल्याउने बताएको छ। त्यो बोर्डको नियमावलीको ड्राफ्ट बनाएर हामीले चाहिँ कानुन मन्त्रालय र सञ्चार मन्त्रालयले स्वीकृत गरेर नेपाल सरकार मन्त्री परिषद बैठकमा प्रस्तुत गरिसकेका थियौँ। त्यसबाट पनि हामीले मन्त्री परिषदबाट पनि हामी विधेयक समितिमा छलफलको क्रमै रहेको छ। बैठकमा सांसदहरूले ऐन कार्यान्वयनमा सरकारले तादरुकता देखाउन नसकेको भन्दै ऐनको तत्काल कार्यान्वयन गर्न आग्रह गरेका थिए। बीचमा अब त्यो मन्त्रीज्यू नभएको कारणले पनि अब धेरै अप्ठ्याराहरू पनि भयो हाम्रा भित्रमा पनि। अब त्यस कारणले पनि यो ढिलासुस्ती हुन गएको होला। मलाई के लाग्छ अब चाहिँ यसलाई चाहिँ छिटै अब यो टिमले यसलाई चाहिँ तदारुकता देखाएर अगाडि बढ्नु जरुरी छ। तपाईलाई भेट्दै पनि त कति टाइम लाग्ने होला अनलाइन, कतिको पहुँचमा पुग्नु हुन्छ कि हुँदैन, अनि यो कसरी 8 गतेभित्र कार्यान्वयन होला भनेर अहिले हाम्रो प्रधानमन्त्रीज्यूले त देश र जनता त बिर्सिसक्नु भयो। ऐन कार्यान्वयनमा ढिलाइ हुँदा नेपाली सञ्चार माध्यम धराशायी बन्ने अवस्थामा पुगेको नेपाल विज्ञापन सङ्घ आनको बुझाइ छ। करिब तपाईको चाहिँ नि 18 अरबमा वृद्धि हुने हुनाले चाहिँ नि देशले राजस्व पनि पाउने, विज्ञापन व्यवसायीले काम पनि पाउने र नेपालका मिडियाहरूलाई पनि विज्ञापनको लागि चाहिँ नि सहजता हुने हैन। विज्ञापन धेरै भएपछि त प्रतिस्पर्धा हुन्छ, नेपालमा पनि कन्टेन्टहरू राम्रा बन्छन्, नेपालका मिडियाहरूले आफ्नो क्षमतालाई वृद्धि गर्न सक्नुहुन्छ। ऐनले विदेशी विज्ञापनलाई नेपालीमा डबिङ गर्न नपाउने, केन्द्रमा विज्ञापन बोर्ड र प्रदेशमा अनुगमन तथा नियमन समिति गठन गर्ने व्यवस्था गरेको छ। ऐनले सरकारी विज्ञापन बोर्ड मार्फत गर्ने व्यवस्था समेत गरेको छ। विज्ञापन सम्बन्धी नेपालमा कुनै कानून नभएको अवस्थामा ऐनले विज्ञापन क्षेत्रलाई व्यवस्थित गर्ने अपेक्षा सरकारवालाले राखेका छन्। कमला हमाल, काठमाडौँ। महिला तथा सामाजिक समितिले बालबालिका सम्बन्धी ऐन कार्यान्वयनका लागि तत्काल नियमावली बनाउन सरकारलाई निर्देशन दिएको छ। बालबालिका सम्बन्धी ऐन र अन्य श्रम सम्बन्धी कानुनबीच भिन्नता देखिएको र ऐन कार्यान्वयनका लागि नियमावली नै नभएकाले तत्काल नियमावली बनाई कार्यान्वयनमा ल्याउन समितिले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको हो। कोरोना महामारी वा प्राकृतिक प्रकोपबाट सङ्कटमा परेका बालबालिकाहरू शारीरिक, मानसिक, सामाजिक, शैक्षिक र प्राविधिक रूपमा प्रभावित भएकाले त्यसको विस्तृत मूल्याङ्कन गरी भावी रणनीति बनाउन समेत समितिले निर्देशन दिएको छ। समितिले बालबालिका मैत्री उद्धार, राहत र पुनर्स्थापनामा थप सक्रियताका साथ कार्य सम्पादन गर्न समेत महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, गृह मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई निर्देशन दिएको छ। थानशील नीति यथाशीघ्र बनाउन र यो नीति तर्जुमा गर्दा बालबालिकालाई
बालबालिकाका विषयलाई समेत गम्भीरतापूर्वक समावेश गर्न समेत समिति महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, गृह मन्त्रालय, राष्ट्रिय योजना आयोगलाई निर्देशन गर्दछ। यस्तै बालबालिकाको समस्या समाधानमा स्थानीय तहहरूको भूमिका थप प्रभावकारी बनाउन अधिकांश बालबालिका सम्बन्धी हिंसा दुर्व्यवहार न्यूनीकरण गर्नका लागि समेत समितिले मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ। यातायात व्यवसायीहरूले पूर्ण क्षमतामा सार्वजनिक सवारी सञ्चालन गर्न पाउनुपर्ने माग गर्दै हवाई र स्थल यातायात बीच विभेद नगर्न सरकारको ध्यानाकर्षण गराएका छन्। कोरोना संक्रमण जोखिमबारे व्यावहारिक निर्णय लिन व्यवसायीहरूले सरकारलाई सुझाव दिएका छन्। सरकारले सुरक्षाको मापदण्ड अपनाएर लामो तथा मध्यम दूरीको सार्वजनिक यातायात सञ्चालनमा ल्याउन निर्देशन दिइसकेको छ। तर यातायात व्यवसायीहरूले भने सरकारले यातायातको साधनका रूपमा प्रयोग हुने हवाई यातायात र सर्वसाधारणको बढी पहुँच हुने सार्वजनिक सवारी साधनमा भने विभेद गरेको गुनासो गरेका छन्। हवाई यात्रामा जस्तै स्थल अन्तर्गतको सार्वजनिक सवारीमा पनि स्वास्थ्य मापदण्ड अपनाएर पूर्ण क्षमतामा सञ्चालन गर्न दिनुपर्ने व्यवसायको माग छ। 50% भाडा जोडेर 50% यात्रु राखेर प्लेन चलाउनुस् भन्दाखेरि उनीहरूले किन सकेनन् भन्नुहुन्छ भने बसमा त सबै उनीहरूको त भाडा 18,000 हुन गयो नि त। उनीहरूको भाडा 18,000 हुन गएपछि त बसमा चढ्ने भए सबै यात्रुहरू, प्लेन त खाली दौडिने भए। त्यो कारणले उनीहरूले आफ्नो आन्दोलन गरेर आफ्नो मागलाई चाहिँ गराएर हाम्रो गाडीलाई चाहिँ विस्थापित गर्न खोजेको हो। व्यवसायले चाडबाड नजिकिए पनि यात्रु अभावमा रित्तो सवारी सञ्चालन गर्न बाध्य भएको भन्दै गुनासो गरेका छन्। खुलेर पनि अब चलाउने कि नचलाउने भन्ने दोधारमा पर्यो क्या। उताबाट अब ब्याङ्कतिरबाट पनि अब भनौँ ताकेदाहरू आइरहेछ पैसाको लागि। अब गाडी चलाउन सरकारले चला भन्यो, अब सामाजिक दूरी अपनाएर पेसेन्जरसँग सार्विक भाडाभन्दा 50% बढी लिएर चलाउने भन्ने कुरो भयो। अब पेसेन्जरको चलायमान पनि छैन, हेर्नुहोस् अब जाउत नै छैन। अब 2-4 पेसेन्जर लिएर हिँड्नु परेको अवस्था छ गाडीमा। यता कोरोना संक्रमण जोखिम कम गर्न बस पार्क स्थित विभिन्न टिकट काउन्टरमा अनलाइन टिकेटिङको प्रबन्ध गरिएको छ। नयाँ व्यवस्था र कोरोनाका कारण यस वर्ष बस पार्कहरूमा सर्वसाधारणको चहल पहल कम रहेको बस पार्कका कर्मचारीको भनाइ छ। यसमा पछिल्लो वर्षमा जस्तो दशैं नजिकै आइरहँदाखेरि यात्रुहरूको चाप अत्यन्तै हुने गर्थ्यो र अहिले यो कोरोनाको महामारीको कारणले पनि हुनसक्छ अत्यावश्यक काम बाहेक कोही चाहिँ यात्रुहरू टिकट काट्न आएको देखिँदैन। सरकारको निर्देशनसँगै सार्वजनिक सवारीमा आवश्यक स्वास्थ्य मापदण्ड अपनाइएको छ। बाहिरिने गाडी प्लस हाम्रो भ्याली बाहिरबाट आउने प्रत्येक गाडीलाई पहिला डिसइन्फेक्ट गरेर मात्र यहाँ राखिन्छ र जानु अगाडि पनि फेरि पुनः एकचोटि डिसइन्फेक्ट गरेर पठाइन्छ। व्यवसायीहरूले हवाई यातायातमा कोरोना नसर्ने, सार्वजनिक सवारीमा मात्र कोरोना सर्ने भन्ने कुरा व्यवहारिक नभएको भन्दै निर्णय पुनर्विचार गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। उनीहरूले पूर्ण सिट क्षमतामा यात्रु राख्ने व्यवस्था मिलाउन आग्रह गरेका छन्। क्यामेरामा कुमार मानन्धरका साथ रूपा घिमिरे, काठमाडौँ। रुकुम पश्चिमको सदरमुकाम मुसिकोटमा रहेको नेपाल विद्युत प्राधिकरण वितरण केन्द्रले विद्युत सेवा विस्तारका लागि खरिद गरेका पोलहरू जथाभावी राख्दा समस्या भएको छ। मुसिकोटमा निर्माण भइरहेको विद्युत सबस्टेशनका लागि पोल ल्याइएको हो। रुकुम पश्चिममा नेपाल विद्युत प्राधिकरण वितरण केन्द्रले केन्द्रीय प्रसारणको विद्युत सेवा विस्तारका लागि खरिद गरिएका पोलहरूको व्यवस्थापनमा लापरवाही भएको छ। वितरण केन्द्रले रुकुम पश्चिमका सबै पालिकामा केन्द्रीय प्रसारणको विद्युत सेवा विस्तार गर्ने गरी खरिद गरिएका 5,000 बढी पोलहरू सार्वजनिक स्थानमै राखेर लापरवाही गरेको हो। मुसिकोट नगरपालिका वडा नम्बर 3 को धैरेनी चौरमा निर्माण भइरहेको विद्युत सबस्टेशनको पूर्व तयारी स्वरूप केही महिना अघि विद्युत पोल ल्याइएको थियो। व्यवस्थित तरिकाले एउटा तारजाली गराएर गेट बनाएर त्यहाँ राख्ने र त्यहाँबाट जहाँ लैजानु पर्ने हो, अब ट्र्याक्टरमा ट्रकमा केमा लोड गर्नुपर्ने व्यवस्थित तरिकाले त्यही सम्बन्धित ठाउँमा लिन सकिन्थ्यो। यो चाहिँ अलिकति कमजोरी पक्ष जस्तो देखियो। रुकुम पश्चिमको वितरण केन्द्रले भने प्राधिकरणको जग्गा नहुँदा खरिद गरिएका पोलहरू सार्वजनिक स्थान, खुला चौर र व्यक्तिको निजी जग्गामा राख्नुपर्ने बाध्यता रहेको बताएको छ। वितरण केन्द्रका प्रमुख त्रिलोचन भट्टराईका अनुसार जिल्लाका सबै पालिकामा केन्द्रीय प्रसारणको विद्युत सेवा विस्तारको तयारी भइरहेको छ। मुसिकोट हाम्रो जुन जहाँ अफिस छ अहिले त्यहाँ हाम्रो आफ्नो जग्गा छैन। जग्गा नभएको कारणले गर्दा हामीले चौरहरू
शिक्षा स्वास्थ्यका अफिसहरू तथा अलिक खुल्ला ठाउँ जहाँ छ त्यहाँ पोल थुपार्ने र सँगसँगै ठेक्कापट्टा हुँदासाथ त्यो पोलहरू साइडमा गइसक्छ। त्यसले गर्दा अलिक लथालिङ्ग देखिन गयो। रुकुम पश्चिम वितरण केन्द्रले खरिद गरेका पोलहरू हाल मुसिकोट नगरपालिकाको पिपलनेटा, सल्ले, डाङ्ग्रीचौर लगायत विभिन्न पालिकाका स्थानमा जथाभावी छरिएर राखिएका छन्। 4 वर्ष अघिबाट रुकुम पश्चिममा विस्तार गरिएको केन्द्रीय प्रसारणको विद्युत सेवा कम भोल्टेजका कारण अनियमित हुँदा मुसिकोटमै 3 MVA क्षमताको विद्युत सबस्टेसन निर्माण भइरहेको छ। रुकुम पश्चिमबाट प्रकाश गौतमको रिपोर्ट। यति एयरलाइन्सले आन्तरिक पर्यटन प्रवर्धनका लागि सहुलियत दरमा भ्रमण प्याकेज सार्वजनिक गरेको छ। एयरलाइन्सले होटेल, ट्राभल्स, ट्रेकिङ कम्पनीहरूसँगको सहकार्यमा सहुलियत दरमा भ्रमण प्याकेज सार्वजनिक गरेको बताएको छ। आफ्नो 22औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा एयरलाइन्सले पर्यटन उद्योगलाई बचाउन तथा आन्तरिक पर्यटनलाई चलायमान बनाउन आन्तरिक पर्यटनका लागि सँगसँगै भन्ने नारा सहित सहुलियत दरमा विभिन्न प्याकेज सार्वजनिक गरेको हो। एयरलाइन्सका प्रमुख कार्यकारी अधिकृत अनुज रिमालले कोरोनाका कारण ठप्प भएको पर्यटन उद्योगलाई चलायमान बनाउन सहुलियत दरको भ्रमण प्याकेज ल्याइएको बताउनुभयो। प्याकेजमा पोखरा, एभरेस्ट ट्रेल, मुक्तिनाथ, घान्द्रुक, जंगल सफारी चितवन, ररारा भ्रमण, काठमाडौँ आउनेका लागि पोखरा, विराटनगर, नेपालगञ्ज, भरतपुर, जनकपुर, भद्रपुर, भैरहवा, तुमलिङ टारबाट दुईतर्फी हवाई टिकट सहित बस्ने होटेलको व्यवस्था समेत मिलाइएको छ। हामीले यसलाई मनाउँछौँ। खास 2020 चाहिँ हामीले चाहिँ पर्यटन वर्ष मनाउने भएका छौँ, तर भनेका थियौँ, तर पर्यटन वर्ष विशेष कारणले पेन्डेमिकको कारणले मनाउन सक्ने अवस्था नभएकाले अब डोमेस्टिक टुरिज्मलाई नै हामीले एक किसिमले चाहिँ एउटा उत्सव मनाएर डोमेस्टिक टुरिज्मलाई नै प्रमोसन गर्ने भन्ने जमर्को चाहिँ यति एयरलाइन्स लगायत यति एयरलाइन्सका अरू पार्टनर्सहरू हुन्छ, नाटा भयो, टान भयो, हान भयो। एयरलाइन्सले 22औं स्थापना दिवसका अवसर पारेर आजबाट यति एयरलाइन्स मोबाइल एप समेत सञ्चालनमा ल्याएको छ। मोबाइल एप्सको माध्यमबाट टिकट बुकिङ गरेमा विशेष छुट दिने व्यवस्था गरिएको समेत रिमालले बताउनुभयो। कोरोनाका कारण करिब 6 महिनादेखि बन्द आन्तरिक हवाई उडान सुरु भएको छ। लामो समयदेखि बन्द आन्तरिक हवाई उडान सुरु भएपछि पोखराका पर्यटन व्यवसायीहरू उत्साहित देखिएका छन्। व्यवसायीले सरकारबाट सकारात्मक सहयोगको अपेक्षा गरेका छन्। कोरोना महामारीका कारण जारी भएको लकडाउनपछि बन्द रहेको आन्तरिक हवाई सेवा सुरु भएसँगै पोखराका पर्यटन व्यवसायीहरू उत्साहित बनेका छन्। सरकारले गत चैत 11 गतेबाट देशभरि लकडाउन जारी गरेसँगै पर्यटन व्यवसाय ठप्प बनेको थियो। असोज 5 गतेबाट हवाई सेवा सुरु भएसँगै पर्यटन व्यवसायले गति लिने विश्वास व्यवसायीहरूको छ। आन्तरिक उडानले व्यवसाय सञ्चालनमा उत्साह थपेको भए पनि पहुँचवाला पर्यटन व्यवसायले मात्रै फाइदा पुग्ने गरी एयरलाइन्सहरूले उडान प्याकेज घोषणा गरेको प्रति केही व्यवसायीले आपत्ति जनाएका छन्। भोलि यसरी एयरलाइन्स खोलिराख्दा चाहिँ उहाँहरूले सम्बन्धित भनौँ न यहाँका पर्यटन क्षेत्र समग्रलाई टेवा पुग्ने गरेर मात्रै नभएर एउटा 1-2टा गन्ने बिजनेसलाई मात्रै लक्षित गरेर उहाँहरू त्यसरी आइदिनु भयो भने पक्कै पनि पोखराको टुरिज्मलाई चाहिँ यसले केही असर चाहिँ पार्छ। पर्यटन व्यवसायीहरूले सहज रूपमा व्यवसाय सञ्चालन गर्ने अवस्था अझै नभए पनि सरकारी स्तरबाट सकारात्मक सहयोगको आवश्यकता महसुस गरेका छन्। सबैले सहयोग गरे भने अब तै पनि हुन्छ कि भनेर पोजिटिभली भोलि होला भनेर अहिले लगानी गर्ने हुन्। त्यसले गर्दा राज्यले अलिकति यस्तो कुराहरूमा सपोर्ट गरिदिनुपर्छ। कास्की पर्यटन परिषदका अध्यक्ष चिरञ्जीवी पोखरेलले पर्यटकीय गन्तव्यहरूको संरक्षण गर्दै कोरोनासँग जोगिने र जोगाउँदै अगाडि बढ्नुपर्ने बताउनुभयो। स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै व्यवसाय सञ्चालन गर्न सके 2 वर्षभित्रमा लकडाउन अघिकै अवस्थामा पुग्न सकिने उहाँको दाबी छ। आन्तरिक पर्यटन प्रमोसन, छिमेकी राष्ट्रको एसियन कन्ट्रीहरूको पर्यटन प्रमोसन क्याम्पेनहरूदेखि अनि युरोप अमेरिकाको प्रमोसनल क्याम्पेनहरू सञ्चालन गरेर धेरैभन्दा धेरै पर्यटकहरू ल्याउन मोडलमा र 2 वर्षभित्र हामी जुन हिजो लकडाउन हुनुभन्दा अगाडि यहाँको पर्यटन जुन लेभलमा थियो त्यही लेभलमा आउन सक्छ। कोरोना संक्रमणको जोखिम बढेको भन्दै गत चैत 11 गतेदेखि बन्द भएको नियमित हवाई सेवा 180 दिनपछि सुरु भएको हो। स्वास्थ्य सावधानी अपनाएर नेपालमा सेवा दिइरहेका विभिन्न 9वटा कम्पनीमध्ये 8वटाले सोमबारबाट सेवा सुरु गरेका छन्।
डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 3 मा रहेको प्रमुख धार्मिक शक्तिपीठ घटालथान क्षेत्रको पर्यटन पूर्वाधार निर्माण सुरु भएको छ। पर्यटन पूर्वाधारका लागि सङ्घीय समपूरक अनुदानबाट 1,42 लाखको लागतमा पूर्वाधार विकास सुरु भएको हो। बुढी घटालका नामले पनि प्रसिद्ध डडेलधुराको अमरगढी नगरपालिका वडा नम्बर 3 मा रहेको प्रमुख धार्मिक शक्तिपीठ घटालथान पर्यटकीय दृष्टिकोणले सम्भावना बोकेको क्षेत्र हो। यसको प्रचार मार्फत पर्यटन प्रवर्धन गर्ने उद्देश्यले विकास निर्माणको कामलाई तीव्र पारिएको छ। घटालको पर्यटन पूर्वाधार विकासका लागि तलाउ निर्माण, कम्पाउन्ड वाल, बाटो तथा सप्ताहगृह बनाउने भएपछि त्यहाँका नागरिक खुसी छन्। हामीलाई पर्यटकको लागि एउटा सम्भावित क्षेत्र के छ भनेपछि जुन अहिले दैजी जोगबुढा भएर आउने सडक खण्ड छ, त्यो सडक खण्ड चिरगिट्टे भएर यही बाटो भएर आयत बाग बजार या आयत भलियाबाट जाने भएका हुँदाखेरिमा भोलि यो लोकमार्गमा परिणत भयो भने यस क्षेत्रमा अलिकति आकर्षणका चिजहरू बनाउन सक्यो भने बाह्य पर्यटकहरूको घुइँचो लाग्छ र हाम्रो नीति रणनीति भनेको यही छ र हामी निरन्तर रूपमा समाजसँगको सहकार्यबाट अगाडि बढिरहेका छौँ। एकदम राम्रो पक्ष हो यो र यो पर्यटन आकर्षण गर्नको लागि पनि हामीले घटालको केही प्रचलित र प्रचार गर्नको लागि पनि यसले धेरै टेवा पुग्ने भएकोले यो विकास निर्माणका कामका साथसाथै यहाँको स्थानीय जनताको पनि भोलि अलिकता केही काम गर्ने दौरानमा के अरे अवसर मिल्नेछ भन्ने कुरामा हामी विश्वास राख्न चाहन्छौँ। अमरगढी नगरपालिकाले पर्यटन पूर्वाधार निर्माणका लागि आलोक कन्स्ट्रक्सनसँग 2 वर्षको सम्झौता गरेको छ। समग्र रूपमा घटाल क्षेत्रको जुन धार्मिक महत्त्व छ यो महत्त्वलाई अझ बढी उजागर गर्ने, अझ बढी प्रचार गर्ने दिशामा अगाडि बढ्छौँ र एउटा प्रमुख पर्यटकीय स्थलको रूपमा यसलाई स्थापित गर्ने र तराईको जिल्लाहरूमा देखिएको जुन गर्मी छ त्यो गर्मी छल्नका निमित्त पनि यो क्षेत्रमा पर्यटकहरू आउन् भन्ने हाम्रो लक्ष्य उद्देश्य रहेको छ। आज यसको हामीले शुभारम्भ गरेका छौँ, शिलान्यास गरेका छौँ। देवताको प्रभाव र शक्तिलाई कसैले चुनौती दिएमा मूल झाँक्रीले बालुवा खानुका साथै अरू धामीलाई पनि बालुवा खुवाएर शक्ति देखाउने स्थान हो घटालथान। घटालथान बाबाको दर्शनले मनोकामना पूरा हुने धार्मिक विश्वास रहिआएको छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट। अब आर्थिक समाचार। तथ्याङ्कगत हिसाबले हेर्दा नेपाली उत्पादनले प्याजको वार्षिक माग धान्न केही कठिन छ। गत आर्थिक वर्षमा करिब 3 लाख मेट्रिक टनको उत्पादन र 1,06,000 मेट्रिक टन आयात भएको देखिन्छ। उत्पादनपछि उपभोक्तासम्म पुग्दा 10 देखि 12% अर्थात् 50,000 मेट्रिक टनसम्म नोक्सान भएको देखिन्छ। मानिसहरू विभिन्न परिकारसँगै सलादसम्म प्याज बिनाको भान्सा परिकल्पना नगर्ने बानी परिसकेको छ। खपत बढ्दै जाने तर उत्पादन कम हुने स्थिति र अर्बौं रुपैयाँको प्याज भारतबाट आयात हुने भएकाले भारतले निर्यात रोक्दा नेपाली बजारमा प्याजको भाउ आकाशिने बहाना नै बन्छ। इन्डियाबाट थोरै आयो अनि यहाँको टोटल खपत पनि अलिकति कम भएको छ। त्यसैले गर्दा करिब यो सहज अवस्था हुने भने हाम्रो यहाँ 4.5 लाख जति वास्तविक खपत चाहिँ हुन्छ। गत वर्ष भारतले निर्यात रोक लगाउँदा नेपालमा खपत घटेको थियो। सन्तुलित ढङ्गले प्याजको खपत गर्ने हो भने नेपाली उत्पादनले बजार मागको अधिकांश हिस्सा पूरा हुन सक्ने विज्ञहरू बताउँछन्। गत वर्ष पनि इन्डियाले यो प्याजलाई चाहिँ जुन निर्यात गर्ने चाहिँ रोक लगाएको थियो त्यो सन्दर्भले गर्दा पनि अलिकति त्यसको चाहिँ कन्जम्सन घटेको। नेपालमा अहिलेसम्म मङ्सिर पुसमा प्याज रोपेर उत्पादन गरिँदै आएको छ। अब नेपालको मागलाई पूर्ति गर्न साउनमा रोपेर पनि बेमौसमी प्याज उत्पादन गर्नुपर्ने विज्ञहरूको सुझाव छ। मङ्सिर पुसतिर रोपेर वैशाखमा हार्भेस्ट हुने हो मेन सिजनको, त्यो नेपालमा पनि त्यही हो, इन्डियामा पनि त्यही हो। र अर्को यो साउनतिर रोपेर कार्तिक मङ्सिरमा हार्भेस्ट हुने हो। यो कार्तिक मङ्सिरतिर जुन हामीले प्याज हार्भेस्ट गर्छौँ त्यो चाहिँ बेमौसमी प्याज पनि भनिन्छ। र यो बेमौसमी प्याजको सन्दर्भमा त हाम्रो एकदमै हाम्रो खासै उत्पादन चाहिँ छैन। यो अहिले तराई र मध्य पहाडी क्षेत्रमा गरी कुल 20,908 हेक्टर क्षेत्रफलमा प्याज खेती हुँदै आएको छ भने बिउको व्यवस्थापन मुख्य चुनौतीको रूपमा देखा परेको छ।
नेपालमा प्याजको उत्पादन वृद्धि गर्न जमिनको क्षेत्रफल र प्रविधिको प्रयोग बढाउँदै उत्पादकत्व क्षमता बढाउनुपर्ने आवश्यकता देखिन्छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले पूर्व जानकारी बिना विद्युत सेवा नियमित नभई तत्काल फोन गर्न आग्रह गरेको छ। पूर्व जानकारी बिना विद्युत सेवा नियमित नभई ऊर्जा मन्त्री वर्षमान पुनको सचिवालय वा विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयमा खबर गर्न आग्रह गरिएको हो। त्यसका लागि ऊर्जा मन्त्री पुनको सचिवालयको हटलाइन नम्बर 1151 वा 9851109835 नम्बरमा सम्पर्क गर्न आग्रह गरिएको छ। सरकारले पछिल्लो समयमा विभिन्न मर्मत तथा प्राविधिक कारणले लाइन काटिरहेको जनाएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले यसलाई लोड सेडिङ नभएको प्रस्ट्याएको छ। सिभिल ब्याङ्कले हिमालयन ब्याङ्कसँग विलय हुने समाचार निराधार भएको स्पष्ट पारेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेलाई लिखित पत्र पठाउँदै ब्याङ्कले अहिलेसम्म हिमालयन ब्याङ्कसँग मर्ज वा एक्विजिसन सम्बन्धी औपचारिक रूपमा कुनै निर्णय नभएको स्पष्ट पारेको हो। सिभिललाई हिमालयनले प्राप्ति गर्ने भन्ने समाचारहरू सार्वजनिक भएपछि त्यसको वास्तविक जानकारी गराउन नेप्सेले आइतबार सिभिललाई पत्र काटेको थियो। सोही पत्रको जवाफ दिँदै ब्याङ्कले मर्जरका लागि नेपाल राष्ट्र ब्याङ्कको मर्जर नीति अनुरूप सम्भावित विभिन्न ब्याङ्कहरूको खोजी गरिरहेको भए पनि अहिलेसम्म औपचारिक निर्णय भइ नसकेको जनाएको छ। अब खेलकुद समाचार। खेलकुद समाचारको साथमा Manaslu World College, Tabahil Tuche Party, a home for future leaders. लामो समयदेखि कबड्डी खेलका लागि उचित प्रशिक्षण भवन नहुँदा समस्या भोग्दै आएका खेलाडीहरूले नेपालमै पहिलो पटक कबड्डी प्रशिक्षण भवन पाएका छन्। खेलाडीको समस्यालाई मध्यनजर गर्दै सुदूरपश्चिम प्रदेश सरकारको बजेटमा अत्याधुनिक डिजाइनको कबड्डी प्रशिक्षण भवन कञ्चनपुरमा निर्माण भएको छ। सुदूरपश्चिम सरकारका पूर्व उद्योग, वन, वातावरण तथा पर्यटन राज्य मन्त्री प्रकाश रावलले भवनको उद्घाटन गर्दै खेलकुदको विकासका लागि सरकार सक्रिय हुनुपर्नेमा जोड दिनुभयो। अवश्य पनि हाम्रो यस क्षेत्रका कबड्डी खेलाडी भाइ बहिनीहरूलाई आफ्नो प्रतिभालाई अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने एउटा प्रतिभा देखाउने कामलाई यो हलले अवश्य पनि ठुलो सहयोग गर्ने मैले महसुस गरेको छु। खुल्ला आकाशमुनि प्रशिक्षण लिएर अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्नुपर्ने बाध्यता हटेकाले कबड्डी खेलप्रेमी समेत उत्साहित भएका छन्। हिजोको दिनमा कबड्डीको क्षेत्रमा हाम्रो धेरै कबड्डी साथीहरूको धेरै दुर्दशा थियो। नाङ्गै खुट्टा माटोमा खेल्नुपर्ने, राष्ट्रिय जगतमा त अन्तर्राष्ट्रिय जगतमा हामीले पहिचान दिइराखेको अवस्था थियो। अब हामी राष्ट्रिय जगतमा पनि अन्तर्राष्ट्रिय जगतमा पनि अझ योभन्दा उज्जवल कबड्डीको भविष्यलाई कोरेर अगाडि बढ्नेछौँ। व्यवस्थित कबड्डी प्रशिक्षण भवन नहुँदा समस्या भोगेका खेलाडीले आगामी दिनमा मेहनतका साथ खेलप्रति समर्पित हुने जनाएका छन्। अगाडिको हामीलाई भवन नहुँदाखेरिको अगाडिको हामीलाई बहुत गाह्रो थियो। हामीहरू बाटोमा ट्रेनिङ गर्थ्यौँ। अहिले भवन भएपछि अब हामीहरूलाई यहाँ रुम पनि छ, सुत्न गाड्न यतै बस्नेर अब म्याट चाहिएको छ, म्याट हुनुपर्छ अनि हामीलाई यही सजिलो हुन्छ म्याटमा। एकदमै सफल हुन्छु किनभने पहिला चाहिँ हामीहरूलाई ट्रेनिङ गर्नलाई चाहिँ कोडहरू चाहिँ माटोमा खेल्नु पर्थ्यो, धेरै चोटपटक इन्जुरीहरू हुन्थ्यो हामीहरू होइन। अब चाहिँ हामीहरूले म्याटको व्यवस्था पाइरहेछौँ अनि खाने बस्ने व्यवस्थाहरू पनि यतै गरिरहेछौँ। हामीहरूलाई गुरुहरू नि राम्रो चाहियो अनि एउटा गुरु छँदैछन् अनि एउटा केटाहरूलाई एउटा केटीहरूलाई हेर्ने गुरुहरू चाहिँ चाहियो हामीहरूलाई। कबड्डी प्रशिक्षण भवनको उद्घाटनका क्रममा 13औं साग खेलमा महत्त्वपूर्ण योगदान दिए बापत विभिन्न विधाका प्रशिक्षकलाई सम्मान गरिएको थियो। प्रदेश सरकारको 1 करोड 12 लाख लागतमा भवन निर्माण भएको हो। युवा तथा खेलकुद मन्त्रालयले स्थानीय तहमा निर्माण गरिने खेलकुद पूर्वाधार खेलग्राम निर्माणका लागि प्रस्ताव पेश गर्न आह्वान गरेको छ। मन्त्रालयले आज एक सूचना जारी गर्दै स्थानीय तहलाई खेलग्राम निर्माणका लागि प्रस्ताव पेश गर्न आह्वान गरेको हो। चालु आर्थिक वर्ष 2077-78 का लागि मन्त्रालयले थप 30 वटा पालिकामा खेलग्राम निर्माणको लागि प्रस्ताव पेश गर्न आह्वान गरेको हो। मन्त्रालयले सूचना प्रकाशित भएको 35 दिनभित्र आवश्यक प्रक्रिया पूरा गरेर मन्त्रालयको खेलकुद पूर्वाधार विकास शाखा वा राष्ट्रिय खेलकुद परिषद त्रिपुरेश्वरमा प्रस्ताव पेश गर्न सकिने जनाएको छ। स्थानीय तहमा खेलकुद पूर्वाधार निर्माण सम्बन्धी कार्यविधि र मन्त्रालयले पठाएको नमुना खेलग्रामको अवधारणा अनुसार प्रस्ताव पेश गर्नुपर्नेछ, जसमा फुटबल मैदान, क्रिकेट मैदान, भलिबल मैदान, कभर्ड हल, ट्र्याक एन्ड फिल्ड, वाकिङ रुट, फुट रेल, स्विमिङ पुल लगायतका पूर्वाधार समेटिनुपर्नेछ।
देशभरका स्थानीय तहमा खेलकुद पूर्वाधार निर्माण गर्ने उद्देश्यले सरकारले एक स्थानीय तहमा 1 खेलग्रामको नीति ल्याएको थियो। सरकारले 70% र स्थानीय तहले 30% लगानी व्यवस्थापन गर्ने मोडालिटी सहितको खेलग्रामको अवधारणा अघि सारेको हो। स्थानीय तहको साझेदारीमा मन्त्रालयले गत वर्षबाट 84 वटा पालिकामा खेलग्राम निर्माण सुरु गरिसकेको छ। इन्डियन प्रिमियर लिग आइपिएलमा आज सनराइजर्स हैदराबाद र रोयल च्यालेन्जर्स बेंगलोर बीच प्रतिस्पर्धा भइरहेको छ। दुबई अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा टस जितेर हैदराबादले पहिले बोलिङ रोजेपछि बेंगलोरले अहिले ब्याटिङ गरिरहेको छ। आइपिएलको तेस्रो खेलमा दुवै टिम आफ्नो पहिलो खेल जित्न मैदान उत्रेका छन्। हैदराबाद अस्ट्रेलियन खेलाडी डेभिड वार्नरको कप्तानीमा रहेको छ भने बेंगलोरको नेतृत्व विराट कोहलीले गरेका छन्। अघिल्लो संस्करणको नतिजा हेर्दा दुई टिम बीचको खेल रोमाञ्चक हुने अनुमान गर्न सकिन्छ। पहिलो भेटमा हैदराबादले बेंगलोरलाई 118 रनले हराएको थियो, तर दोस्रो भेटमा बेंगलोरले हैदराबादलाई 4 विकेटले हराएको थियो। यस संस्करणमा दुवै टिमलाई उपाधिको दावेदार मानिएको छ। प्रिमियर लिग फुटबलमा आज राति म्यानचेस्टर सिटी र उल्फ्स खेल्दैछन्। यो सिजनको सुरुवात सिटीले उल्फ्ससँग खेल्दै गर्न लागेको हो। खेल नेपाली समय अनुसार राति 1 बजे उल्फ्सको घरेलु मैदानमा हुनेछ। सिजन 2020-21 मा लिगको उपाधि उचाल्ने लक्ष्यसहित मैदान उत्रने सिटी पहिलो खेलमा 3 अङ्क चाहन्छ। यसअघिको खेलमा जित निकाल्दै सुखद सुरुवात गरेको उल्फ्स पनि लगातार दोस्रो जित चाहन्छ। त्यसैले यी दुई बीचको खेल रोमाञ्चक हुने अपेक्षा गरिएको छ। यसअघि उल्फ्सले पहिलो खेलमा तुलनात्मक रूपमा कमजोर मानिएको शेफिल्डलाई 2-0 ले हराउँदै 3 अङ्क बटुलेको थियो। अब मौसम समाचार। आज देशभरको मौसम सामान्यतया बदलिरही देशका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। राति भने देशभरको मौसम सामान्यतया बदलिरही केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपालमा कोरोना भाइरसबाट थप 16 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 427 पुगेको छ। आज 1154 जनामा संक्रमण देखिएको छ। सक्रिय संक्रमितको संख्या 17611 रहेको छ भने आज 1005 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच बालुवाटारमा छलफल भएको छ। आइतबार बसेको सचिवालय बैठकको कार्यसूचीको पहिलो नम्बरमा मन्त्रीमण्डल पुनर्गठनको विषय थियो। आज भएको भेटघाटमा भावी मन्त्री कसलाई बनाउने बारेमा गृह कार्य भएको बताइएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापति शेरबहादुर देउवाले पार्टीलाई संकटतिर धकेल्न खोजेको आरोप लगाउनु भएको छ। एकै महिनामा सम्पन्न हुन सक्ने समायोजनको काम कतिपय जिल्लामा 1 वर्ष बितिसक्दा पनि सम्पन्न नगराएको भन्दै वरिष्ठ नेता पौडेलले आक्रोश समेत व्यक्त गर्नुभयो। आवश्यक सावधानीका उपाय नगरे बेलायतमा आउँदो अक्टोबरको मध्यसम्ममा दैनिक 50,000 कोरोना भाइरसका संक्रमित भेटिने अनुमान गरिएको छ। अक्टोबरको अन्त्यतिर दैनिक 200 जनाको मृत्यु हुन सक्ने भन्दै सचेत तुल्याइएको छ। युवा तथा खेलकुद मन्त्रालयले स्थानीय तहमा निर्माण गरिने खेलकुद पूर्वाधार खेलग्राम निर्माणका लागि प्रस्ताव पेश गर्न आह्वान गरेको छ। चालु आर्थिक वर्ष 2077-78 का लागि मन्त्रालयले थप 30 वटा पालिकामा खेलग्राम निर्माणको लागि प्रस्ताव पेश गर्न आह्वान गरेको हो। सरकारले 70% र स्थानीय तहले 30% लगानी व्यवस्थापन गर्ने मोडालिटी सहितको खेलग्रामको अवधारणा अघि सारेको हो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिचिमिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।